तपाईलाई चाहिँ श्रीमानले धारिलो हतियार खुकुरी प्रहार गरेर टाउकोमा चोट पुर्याउनु भयो स्थानीय महिलासँग चाहिँ लागेर तपाईको श्रीमानले चाहिँ तपाईलाई राम्रो व्यवहार गर्नु भएन कहिले पनि गर्नु भएन पटक पटक कुटायो हस्पिटल पहिले अस्ति नै पनि कुटेर हस्पिटल जोइन भयो घोपामा बेलका हिजो फुट्ने कारण पनि यिन उसको घरमा सुत्न जुम तर छेउछेउमा सुत्न म बिचमा सुत्छु भने म कसरी जान्छु त्यसको घरमा भन्नु सम्बन्ध चाहिँ के छ त अजयको र तपाईको चाहिँ तपाईँकोमै अनि बियर खाने नाप्ने तपाईँलाई रन्डी भालु भन्ने तल के गर्छु भन्ने उहाँले नै हो उहाँले नै भेटेर उहाँले ससुरा बोलाएर लिएर पेन्टीमा भेटेर चाहिँ पेन्टीमा भेटेको छ त्यो केटालाई दस वर्ष अगाडि हामीले एक बजी राति भित्रबाट निकालेको अब आइन्दा यो गर्दिनँ मलाई पाँच दिनको म्याद दिए म जान्छु यो ठाउँ छोडेर भनेको अझैले अहिलेसम्म यो ठाउँ छोडेर भएन उहाँ चाहिँ अब एउटा मेरो नागरिकता र एउटा जनसङ्ख्या कार्ड एउटा नानीको जन्म दर्ता लिन जाँदाखेरि उहाँहरूले कुट्ने कारण चाहिँ के हो त उहाँको श्रीमान उहाँको घरमा बसिरहेको छ उहाँले देख्नुभएको छ र उहाँ जानुभएको छ भने उहाँहरूले कुट्ने कारण के हो उहाँले जुन आरोप लाउनु भयो नि त्यस्तो सम्बन्ध बुवाले भेटेको गाउँमै भयो यहाँ सबैलाई नै थाहा छ सर यो त मिटिङ पनि भएको दमकसम्म पनि पुगेको अजय भन्ने मान्छेलाई बाघको टोलमा छिर्न दिँदैनौँ यहाँको महिलाहरूको ज्यान जोखिममा र समाजहरूको जोखिममा भयो भने त्यो चाहिँ कसले चाहिँ उयो लिन्छ त उसले अब हात काटेर सिन्दुर लगाएको छ भने सीता पनि जानु पर्यो अजयले पनि लानु पर्यो होइन भने यो यो काण्ड चाहिँ बारम्बार मचाउनु भएन मानिस हराएको सूचना काठमाडौँ वसुन्धरा निवासी राजु तामाङ गत साउन 5 गतेदेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पर्क 9816038950 9816038950 उसले त उसैलाई के भनेको छ बेलुका उसले उसैलाई विषय चाहिँ सर मैले चाहिँ अब खासै भन्नुपर्दाखेरि मैले चाहिँ त्यो झगडा भएर त्यो फुलपक्षी हुँदा चाहिँ म कुदेर आएँ मेरो खुकी छ सुँगुरहरू पाल्छु त्यतै चाहिँ म चाहिँ त्यहीँ व्यस्त हुन्छु अनि यहाँ केटाकेटी पो कुदेर लु यस्तो भयो भन्दा मात्रै म चाहिँ त्यो अन्तिममा त्यहाँ आइपुगेको थिएँ होइन अगाडि नै देखेँ मैले झगडा गर्दै त्यही महिलाकै विषयले लिएर अब ऊ बहिनीले पनि त्यस्तै भन्छ सर र अब त्यति नै जानेको छ हामीले चाहिँ होइन योभन्दा अगाडिको घटना सबै जान्ने चाहिँ आइज त नानी भन आइज के थियो सबै जान्ने मलाई जान्ने भन्नु गर न सर मेरो घर चाहिँ यही हो हैन बोल्ने त म गरै थिएँ अनि के सुरु हो त्यही भनेर देखेको त भन्नु दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन यति बेला म झापाको दमक उपमहानगरपालिका वार्ड नम्बर 3 बागखोरमा आएको छु खास गरी हिजो एकजना श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई प्रेमिकाको कारण चाहिँ खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएको भन्दै स्थानीयवासीले फोन गरेर आज हामीलाई बोलाइसके पछाडि के हो त यथार्थ भनेर जान्नको लागि आज हामी आएका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि पनि यो भिडियो हामी तपाईँहरू माझ राखिरहेका छौँ बाँकी पीडित र जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ यो स्थिति कसरी आइपुग्यो र अब उहाँ के चाहनुहुन्छ त जो पीडित भनिएकी श्रीमती के चाहनुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ अबको क्रममा आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँहरूलाई धन्यवाद अब हजुरको परिचय दिनुहोस् न सर्वप्रथम मेरो ममता राजवंशी कोपिला कोपिला भन्छन् गाउँमा बोलाउनु तपाईँको श्रीमानको बुद्धकरण राजवंशी यहाँ अजय भन्छन् अजय राजवंशी भन्न चिन्छन् तपाईँलाई चाहिँ श्रीमानले धारिलो हतियार खुकुरी प्रहार गरेर टाउकोमा चोट पुर्याउनु भयो हजुर के भएको थियो भनिदिनुहोस् त 9 वर्ष अगाडिदेखि नै म चाहिँ विदेश गएको थिएँ विदेश जाँदाखेरि मैले छोडेको थिएँ होइन नानीहरू मैले माइतमा छोडेर गएको थिएँ छोडेर गएर कमाएँ नानीहरू बोर्डिङ पढाएँ मेची बोर्डिङ पढाउँथेँ त्यसो गर्थेँ अनि
यो यता त्यो सीता भन्ने सीता कार्की भन्ने चाहिँ सँग लागेको रहेछ। लागेदेखि पहिल्यैदेखि अनि यस्तै झगडा हुँदा चौकी ठाना पनि लगेको त्यतिखेर भगायो भगाएर उसले कहाँ पुऱ्याइ त्यहाँदेखि त्यत्तिकै उयो भयो होइन। अनि पछि अहिले फेरि विदेशबाट ऊ विदेश गयो गएर गएपछि उसको पैसा एक रुपियाँ पैसा पनि हामीले पठाउँदैन। एक रुपियाँ पैसा छोराछोरीलाई खर्च पनि गर्दैन। छोरा अहिले फ्याक्चर छ पनि हेर्दैन। अनि अहिले उतै बास बस्थ्यो दसैँमा तिहारमा पनि उहीँ बस्थ्यो उहीँ उसकै घरमा। भनेको स्थानीय महिलासँग चाहिँ लागेर तपाईँको श्रीमानले चाहिँ तपाईँलाई राम्रो व्यवहार गर्नु भएन? कहिले पनि गर्नु भएन। पटक पटक कुटायो हस्पिटल पहिला अस्ति नै पनि कुटेर हस्पिटल जोइन भयो घोपामा। के हो तपाईँको श्रीमान र त्यो महिला बिच चाहिँ सम्बन्ध थियो? सम्बन्ध छ। अस्ति बेलुका हिजो कुट्ने कारण पनि यही नै उसको घरमा सुत्न जाउँ तर ऊ छेउछेउमा सुत्नु म बिचमा सुत्छु भनेर म कसरी जान्छु त्यसको घरमा भनेको हिँड कि हिँड भन्दै खुट्टा लछार पछार गरेर कुटेभित्रै हिजो राति पनि। अनि के छ सीताको र तेरो भन्दाखेरि उसले भन्छ मेरो बुढी हो मैले सिन्दुर हालेको बुढी हो मेरो मुटुको टुक्रा हो सात जुनीसम्मको मेरो त्यही हो भनेर भन्छ। त्यसो भने त्यही न्युमा परेको हिजो चाहिँ तपाईँको घरमा चाहिँ को हुनुहुन्छ? मेरो एउटा कान्छो छोरो छ एउटा जेठा छोरो भर्खर कुवेत ऊ दुबई पठाइरहेछु अनि म छु। अनि यो कुरा छोराहरूलाई थाहा छ? थाहा छ छोराहरूलाई। के भन्नुहुन्छ छोराहरूले? छोरालाई त मार्न खोजेको अस्ति नै आएर झ्यालबाट पसेछ घाँटीमा खाँदा खाँदै आएर घाँटीमा न्याकेर झन्डै मारेछ। म त्यतिर साह्रै बिरामी थिएँ बिरामी भएर पेट यत्रो जेन्डिसले भेटाएको थियो अनि म चाहिँ आमाहरूले माथि लग्नुभएको थियो मलाई चाहिँ ऊ यहाँ हेर्ने बिच हेर्ने कोही छैन भनेर माइती घरमा लानुभएको थियो। हिजो 81 तपाईँलाई त्यसरी जाउँ भनेर भन्नुभयो त? त्यसै भनेको अस्तिको दिन म होइन उताबाट आउँदै थिएँ त्यहाँ गएँ म जाँदाखेरि मेरो बुढो त्यहाँ त्यो घरमा देखेँ अनि देखेपछि म त्यहाँ गएँ मेरो नायत्र जन्म दर्ता नानीहरूको उयसको नायत्र बनाइदिनु भनेको थियो छोराको सबै लिएर गएको छ अनि त्यो लिन भनेर त्यहाँ देखेँ त्यहाँ भित्र लिन अनि बोलाउन जाँदाखेरि मलाई 3-4 भएर कुटेँ त्यहाँनिर अस्ति। कसले कुटेको? त्यही सिधा उसको भाडामा बस्ने छन् 2-3 केटी छन्। के भनेर कुटे त्यहाँ? त किनकि यहाँ राडी भनेर कुटेँ नि जगाटेर घसारेर घुसुर पारेँ। जस्तो तपाईँको श्रीमानसँगको सम्बन्ध जो महिलालाई तपाईँले आरोप लगाइराख्नु भएको छ नि महिलाले पनि स्वीकारिसक्नु भएको छ? ऊ राति हिजो राति आएको थियो 11 बजी राति मलाई खोइ चाउचाउर बिस्कुट लिएर अनि हेर मिडिया नबोला तर्मा मिल्नुपर्छ बरु तर्मा मिलेर त्यसलाई जेलमा हाल्नुपर्छ मलाई त यस्तो नगर मेरो छोराको मुख हेर्दै मेरो बेजत नगर्दै भन्दै आएको थिएँ राति 11 बजे। होइन हामी बिच सम्बन्ध छ भनेर उहाँले पनि स्वीकार्नु भएको छ पहिले? पहिला उसले त कहाँ स्वीकार्छ त उसको बाउले त खुदै भेटाएको उसको भाउजूले खुदै चाबी बाहिरबाट लगाइदिएर उसको बाउले खुदै पक्रेर कुटेको। जस्तो अब तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ उहाँले जुन आरोप लगाइराख्नु भएको छ नि श्रीमान र उहाँको जो अब छिमेकी महिलासँगको यो कुरा सत्य हो? अब सर यो चाहिँ कस्तो भनेदेखि यो कुरा सबैलाई नै थाहा छ होइन सर। अब यो कुरा चाहिँ कस्तो भनेदेखि अब उहाँहरूको अब लिनदिन व्यवहार के कस्तो छ होइन उहाँको श्रीमानले चाहिँ अब मेरो 14-12-13 वर्षको कमाइ चाहिँ उहीसँग छ भन्दै अब मातेको बेलामा भन्दैछ यो कुरा कतिको सत्य हो के हो कसलाई पठाउँछ होइन उसलाई चाहिँ हामीले देखेको चाहिँ अब यो घरहरू गरेको ओरेको सबै दुःख सुख छोराछोरी पढाएको चाहिँ सबै उसले नै हो देश विदेश नै अहिले ऊ यस्तो छ। अस्ति एकचोटि त हस्पिटल पनि उसलाई बिदा दिएको होइन हामी सबै गाउँले भएर उसलाई अहिलेसम्म हामीले गरि नै राखेको छौँ उसलाई केही पर्दाओर्दा भयो अहिलेको सम्म किस्ता छ होइन अहिले पनि उसको किस्तै थियो अहिले उसँग 1 रुपियाँ पैसा छैन हिजस्तै छोरालाई पठाएको छ विदेश होइन। अनि अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ भने सर पटक पटक यो त अब तल दमकसम्म पनि पुगेको कुरा हो नि त
पुगेर पनि कति चोटी अब हामीले चाहिँ नसकेर लुति मेरो के बुढा बुढी हो तिमेरो मिल राम्रो बस अब ज्वाई पनि म उसको श्रीमानलाई ज्वाई भन्छु अब छरछिमेकीको नाताले पनि हामी सानैदेखि सँगै पनि हुर्क्यौ हैन बहिनीलाई पनि सम्झाए ज्वाईलाई पनि अब चाहिँ यस्तो न जान्न खोजेको छ नि जुन आरोप उहाँले लाउनु भएको छ यो यथार्थ हो यो चाहिँ सर अब यथार्थ भन्दा पनि अब उहाँहरू बोल्ने सँगै बस्ने होइन अब उहाँ खुलाम भन्नु नै हुन्छ उहाँले त्यहाँ प्रत्येकलाई सोद्धा नै हुन्छ होइन खाने बस्ने चाहिँ अब उहाँले गर्नुहुन्छ त्यो चाहिँ अब कसो के भन्नु सर त्यो चाहिँ सबैलाई यहाँ सबैले सोद्धा पनि हुन्छ यहाँ जति पनि उभिनु भएको छ नि थाहा हुन्छ नि त एक हिसाबको यो कस्तो खालको सम्बन्ध हो उहाँहरूको चाहिँ उहाँले पैसा विदेशबाट उहाँलाई पठाउने अरे होइन उहाँले चाहिँ यसो बचत गरिदिनु भएको अरे तर मैले दिइसकेँ भने जस्तो बिहान मसँग नै आउनु भएको थियो दिदी के हो यो कुरा यसो सीता अब गल्ती तिमीहरूले गर्यो होइन त्यो छोराको मलाई माया लाग्छ मैले भने उसलाई पनि भने सर होइन अब त्यो चाहिँ अब के हो उहाँहरू नै बुझ्नुहुन्छ उहाँले जुन आरोप लाउनु भयो नि त्यस्तो सम्बन्ध बुवाले भेटेको गाउँमै भयो यहाँ सबैलाई नै थाहा छ सर यो त मिटिङ पनि भएको दमकसम्म पनि पुगेको हो भनेपछि सबैले त्यसरी उहाँहरूलाई रङ्गे हात नै पक्रिसकेको पहिले त्यो यहाँ दिदीलाई कुट्नुभन्दा अलिकति अगाडि होइन त्यहाँ दिदीलाई फोन गर्नु भएर फोन गरेर के अरे सिस्टर यहाँ आउनु पर्यो तपाईँको नाम लेखेको लेखेको छ यसले तपाईँले आएर यहाँनिर सेकाउनु पर्यो अस्तिको जस्तो कुट्नु पर्यो भनेर लेनाले फोन गर्नुभयो होइन त्यो दिदीलाई अब के कला हो सिस्टर भनेर बोल्नु हुँदै थियो अनि त्यताबाट फोन काटेपछि यता त दिदीलाई त ड्याम दिन थालिहाल्नु भयो अनि नानीहरू चाहिँ देख्ने गर्ने अनि मलाई कुदेर भन्नु पुग्यो होइन अनि म आउँदा त खुनपक्ष भइसकेको थियो उहाँहरूको घरमा चाहिँ को को हुनुहुन्छ दिदी आमा छोरा बस्छन् होला अनि घरमा भाडामा बस्नेहरू अरूहरू पनि छन् भनेपछि फ्यामिलीमा चाहिँ आमा छोरा मात्रै उहाँ त्यो दिदीको बुढा चाहिँ विदेशमै हुनुहुन्छ उहाँको श्रीमानलाई पनि यो कुरा थाहा छ त्यो त थाहा भएन पहिला थाहा छ पहिला मैले पहिला चौकी लाँदाखेरि उसको श्रीमानलाई दुवैबाट आएको थियो आउँदाखेरि त्यहाँनिर म उसको बुढीलाई उहाँ लगेर ल्याउ आउँदाखेरि मलाई बाटो छेकेर किन लगेको मेरो बुढीलाई उतातिर के कारणले लगिस् भने अनि यस्तो यस्तो कारण हो भेन यस्तो यस्तो कारण हो भने भन्दाखेरि मलाई नसोधे किन लगेको मेरो बुढीको आँट पुग्छ र पो हिम्मत थियो र पो गरी त तपाईँ पनि गरेर देखा न तपाईँ विदेश गरेर आएँ के गरेर आइस होला त भनेर पुरा उयो गरेको उसको बुढाले भनेपछि तपाईँलाई चाहिँ होइन श्रीमान र जो महिला हुनुहुन्छ दुवैजना मिलेर चाहिँ कुटपिट पनि भयो होइन र हिजो चाहिँ श्रीमानले त्यही महिलाको कारणले खुकुरी प्रहार गर्नुभयो हो अब तपाईँ के चाहनुहुन्छ त दिदी अब न्याय पाउनु पर्यो नि मैले जस्तो श्रीमानको लागि त होइन प्रहरी प्रशासनलाई तपाईँले यो जुन उजुरी लेख्नु भएको छ यसकै आधारमा पक्राउ गर्छ है कानुनी कारवाही पनि गर्छ होइन जस्तो अब महिलालाई चाहिँ के चाहनुहुन्छ कि तपाईँले के चाहनु भएर चाहिँ यसरी मिडिया बोलाउनु भएको महिलालाई त्यसलाई पनि अगाडि ल्याएर बोक्न लाउनु पऱ्यो त्यसले कमाएको कति वर्षको पैसा उसले सबै राखेको छ हो त्यो निकाल्नु पऱ्यो तपाईँहरू के चाहनुहुन्छ र मिडिया बोलाउनु भयो दिदी खोइ सर हामी त अब उनीहरू राम्रो होस् होइन घर परिवार यस्तो झैझगडा नहोस् उनीहरूको परिवार दुई भाइ छोरा छन् अनि बुढाबुढी राम्रो होस् भनेरै हामीले विदेशबाट जहीँ आउँदा पनि अब राम्रो हुनु तिमीहरू जे जे भए भए बितेका कुराहरू नगर्नु हामी त त्यही चाहन्छौँ नि सर जे होस् अब यति भनेपछि सम्पूर्ण कुराहरू दुईजना बिचको सम्बन्धले गर्दाखेरि घरबार बिग्रियो भन्ने कुरा हो हजुर हजुर के तपाईँलाई हिजो मार्ने उद्देश्यले नै खुकुरी प्रहार गर्नुभएको कि हो त कसले छुट्टायो कि छुट्टायो भाइले भाइ अनि होइन नि सर अब त्यस्तो उसलाई त्यसरी भएकै लडाइहाल्नु भएको छ त्यो लडाउँदा चाहिँ मैले देखिनँ होइन खुन पक्ष भएको थियो म आउँदाखेरि चाहिँ नानीहरू कुदेर आन्टी आन्टी आउनु न कोपिलो आन्टीलाई माऱ्यो भन्दाखेरि ठिकै उसको मामाको छोराहरू पनि आउनुभयो होइन भाइ हेर तिम्रो माइती भएको के हो यस्तो यस्तो बनाएको छ दिदीलाई अनि मैले पनि बनाएँ दुई चारजना बुढोपाका गाउँको छरछिमेकीहरू सबै आउनुभयो होइन अनि उसलाई नै कराउनु भयो अनि उता बिहोस भइहाल्यो अनि हामीले अटो सटो बोलाएर अनि मान्छे त पहिला बचाउनु पऱ्यो नि त सर अनि भनेर लुलु मान्छे बचाउ भनेर सबैजना आउनुभयो अनि अटोमा हालेर हामीले लग्यौँ त्यहाँबाट लानुपर्छ तपाईँहरूले उता विराटनगर लानुपर्छ सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो अरे त्यहाँ डक्टरले अनि विराटनगर बहिनीलाई लगेर हिजो बेलुकै ल्याएको रहेछ त्यो बहिनीले चाहिँ यो के लगेर अब त्यसलाई बरु त हामी मिलेर गरौँला एकचोटिलाई चाहिँ अब होस् मिडियाहरू नबोला भन्नुभयो अरे अब उहाँको तपाईँहरूको लेनदेन पनि छ उहाँसँग मेरो त छैन बुढाको उनीहरू दुईजनाको छ खै तिनीहरू दुईजनाकै छ श्रीमान के घरमा चाहिँ बस्नुहुन्न थियो उही बस्थ्यो दस्ती दसैँमा पनि उतै बस्यो खसी ससी काटेर खाएँ छोरा म यहाँ छौँ आएन हेर्न तिहारमा पनि उतै बस्यो
घरमा झिलिमिली टाङदिने अनि त्यो आउँदाखेरि दक्षिणा अरूलाई दिने अनि घरमा उही गरेर चुल्हामा गरेर मासु काट्ने अनि बोडी टिपेर उहाँ अर्काको बारीको बोडी टिपेर त्यहीँ भात तिर्नु पकाउने देख्ने सबै छ नि त उही बस्छ भनेपछि तपाईँलाई राम्रो व्यवहार गर्नु भएन कहिलेदेखि हो यस्तो चाहिँ यस्तो भएको मेरो त आठ नौ वर्ष भयो आठ नौ वर्ष भयो यतिकै चलिरहेछ ठिकै छ अब हामीले होइन गर्ने भनेको तपाईँको श्रीमानलाई चाहिँ कारवाही होस् भन्ने हो बाँकी कुरा त अब यो गाउँ ठाउँ समाजले गर्ने कुरा हो है तपाईँले के चाहनुहुन्छ त अरू भन्नु त उसलाई पनि अगाडि लिएर क्यामेरामा ल्याउनु पर्यो यो सीतालाई भन्ने माफी माग्नु पर्यो माफी माग्नु पर्यो अब के हो भन्छ उसले दिनदिन के छ उनीहरूको सबै भन्नु पर्यो नि छोरा पनि साह्रै एक्सिडेन्ट भएर त्यो केस पनि मिलिसकेको छैन यस्तो टेक्दै हिँड्दैछ होइन यहीँभित्र छ होला बिरामी नै छ त्यो उनीहरूको केस पनि मिलेको छैन कान्छा छोरा चाहिँ जेठो छोरा विदेश गएको छ अनि जहीँ कतिचोटि हामीले सम्झाएको नि जहीँ यस्तो नगर्नु यति राम्रो परिवार छ यसरी खाएर पनि नहिँड्नु देश विदेश जानुहुन्छ पैसा चिन्नुपर्छ भनेर अब हामीले पनि धेरैपल्ट नै सम्झाएको हो सर तपाईँको परिचय दिनुहोस् त मेरो भक्त माइरा शैली हो के छ तपाईँले भन्नुपर्ने कुरा भन्नु मैले भन्नुपर्ने कुरा पहिले अब हामी होइन उहाँको कान्नामा हामी पहिले जेल गएको थियौँ जेल गएर आउँदाखेरि उहाँको श्रीमानले के भन्नुभयो भने बाटो छेकेर मेरो बुढी आँटीले थिए गरेर देखाए मेरो बुढी किन तिमीहरूले ठाना लगेको यही कुरा गर्नुभयो अनि हामीले पनि भन्यौँ तपाईँको बुढीले अर्का घरबार बिगार्छ भन्ने भाइ तपाईँले किन यसरी यो कुरा बोल्दै हुन्छ कानोलाई आँखा दिँदै हुनुहुन्छ तपाईँको बुढी कानो थिए आँखा दिँदै हुनुहुन्छ तपाईँको बुढीले अर्का घरबार बिगार्ने हो भनेर हामीले यही कुरा भनेको र अनि बारम्बार उहाँलाई जहिले तहिले पीडा दिने काम चाहिँ उहाँहरू दुईजनाले गर्नु भएन किनभने उहाँ पनि स्वतन्त्रमा बाँच्न पाउनु पर्यो यही छ मेरो चाहिँ निर्णय अरू कुरा चाहिँ उहाँ पीडामै हुनुहुन्छ हर वखत उहाँ सहित धेरै कुरा पीडामै हुनुहुन्छ जस्तो श्रीमानले मात्र पीडा दिएको कि जो महिला हुनुहुन्छ उहाँले अब महिला अब उहाँहरू नै त उहाँ चाहिँ अब एउटा मेरो नागरिकता र एउटा जनसङ्ख्या कार्ड एउटा नानीको जन्म दर्ता लिन जाँदाखेरि उहाँहरूले कुट्ने कारण चाहिँ के हो त उहाँको उहाँको श्रीमान उहाँको घरमा बसिरहेको छ उहाँले देख्नुभएको छ र उहाँ जानुभएको छ भने उहाँहरूले कुट्ने कारण के हो उहाँको श्रीमान के त्यहाँनिर जाँदाखेरि उहाँ लिन जान पाउनुहुन्न कि महिलाहरूले पनि कुटपिट गर्नु महिलाहरूले पनि कुटपिट गरे अरे तर मैले त त्यो दिन बेलुका थाहा पाइनँ भोलि बिहान मात्रै थाहा पाएँ बेलुका मैले त्यो कुरा थाहा पाइनँ बिहान मैले सुन्दाखेरि उहाँले यस्तो यस्तो कारणले उहाँ जानुभएको थियो अरे उहाँहरूले कुटपिट गर्ने कारण के थियो त्यही हो हाम्रो चाहिँ अब किनभने तपाईँमाथि के कुटपिट पनि भयो कुटपिट भयो कसले कुट्नु भयो चारजना छन् त्यही भाडामा बस्ने तिनजना अनि यत्रो सबै हुँदाखेरि यत्रो गाउँले कसैले साथ दिएन नि त खै मैले नि अब भनिनँ अब त्यही भएर होला नि कहिलेको कुरा हो यो चाहिँ आठ दिन भयो नि एक हप्ता भयो सात दिन भयो सात दिन हिजो फेरि यतातिर को कसले कुट्नु भएको अनि त्यही सीता अनि त्यहीँ बस्ने भाडामा टिन्टी केटी तपाईँले पनि अलिकति त्यस्तै केही गर्नुभयो कि त्यतिकै त कसैले हात लाउनु पनि त असम्भव हो म बोलाउन गएको थिएँ मेरो बुढो निकाल भने नि त मैले त्यहाँनिर मेरो बुढो निकाल भन्दाखेरि उसले उनीहरूले नि त राँडी किन आएछ भनेर झगाटेको नि तपाईँको बुढा चाहिँ त्यहीँ हुनुहुन्थ्यो कहिलेदेखि ऊ थुप्रो भयो नि दसैँदेखि नि उतै छ वहीँ सुत्नुहुन्थ्यो बस्ने खाने सबै उतै गाउँले के भन्दैन त्यस्तो हुँदैन खोइ गाउँले त आवाज निकाल न अनि हामी गर्छौँ भन्नुहुन्छ भन्नुहुन्छ अहिले निकालेको अब के गर्नुहुन्छ तपाईँ चाहिँ को अरे म आमा हो आमा हो के के थाहा छ भनिदिनु त मलाई मलाई थाहा भएको त अब पहिले सुरुमा विदेश गयो ज्वाइँ गयो ज्वाइँ आएपछि पछाडि यहाँ छोरी गई छोरी गएर कमाएर आई आउँदाखेरि ज्वाइँले कुटपिट गरेर झन्नै मारेँ त्यहाँबाट फेरि विदेश गई छोराहरू मैले पालिदिएँ हुर्काइदिएँ बढाइदिएँ पढाएँ अनि उसले खर्च पठाएँ त्यहाँबाट नि आएर फेरि जग्गा किनी घर बनाएँ त्यो जग्गा घर फेरि बेचेर यहाँ बनाएँ घर अब मेरो बुढो सप्तिन्छ भनेर अनि कतिपल्ट माफ दिएछ अनि आज कुट्छ भोलि नै कुट्छ पर्सि नै कुट्छ उचाल्छ पछार्छ अनि तपाईँको छोरी लड्छ अनि चोट लाग्छ भन्छ अनि लडेको र कुटेको त ऊ नआउँजेल त केही पनि भएको थिएन चोट लागेको थिएन निल भएको थिएन अनि त्यही कारणले यो झगडा हुन्छ अनि त्यहाँबाट यस्तो खायो आयो बुढीसँग न्याङन गर छोरालाई कुटो अनि छोरालाई के भन्छ ऊ अर्को जेठो छोरालाई ए अभिषेक तँलाई म पाँच लाख रुपियाँ दिन्छु तेरो भाइ मार्छु न्याकेर तँ छुट्याउनु नआइज भनेको छो ऊ कान्छु छोरालाई अनि
त्यहाँदेखि म आउँदाखेरि त किन आउँछस् यता त्यहाँ सुँगुर किन पालिस् सुँगुर पाल्ने नियम गरेर यहाँ छोरी बिगार्न आउँछस् अब छोरी बिगार्नु त म छोरी बिगार्नु छोरा बिगार्नु नाति नातिना बिगार्नु गाउँ छिमेकीका सबैलाई बिगार्छु त म गरी खाउन् राम्रो होस् भन्ने हुन्छ नि मेरो धारणा अनि जहिले तहिले कुटाइ खान्छ जहिले तहिले अस्ति पनि 3 लाख रुपियाँ सक्यौँ हरेक दुःख गरेर अनि अहिले पनि फेरि काटो हिजोसम्मै पारेर काटो बिहानै वहाँ न्यु खोजिरहेको थिएँ अनि यस्तो गर्नु हुँदैन जहीँ भन्दाखेरि पनि ठाडै सोप्छ त खातिनी त गन्दिनी खातिनी नालाको गन्दिनी खातिनी खान नपाकी रन्डी भन्छ मलाई अनि किन त्यसो गर्नु बरु रमिट नदेखाउनु जाने जइहाल्नु लाने लगिहाल्नु नि के मेरो छोरीलाई टचर दिइराखेको भनेर भन्दाखेरि मलाई त्यसो भयो नि त सर अनि हिजो अस्ति नै आउँदा पनि छोरी सुतिराखेको छ कि भनेर भित्र दैलो खोलेर हेरेको त भित्र सुतिरहेको छ ओइ तेरो छोरी कहाँ हालिस तेरो छोरी बिगार नाखेँ यहाँ सुँगुर पालेर भनेर आउनु सानो होइन यहाँ आउनु न एकछिन यहाँ हाम्रो घरमा किन आएको उर्लाबारी सुन्नु न हामी यहाँ मिडियाबाट आएको छौँ है यहाँ गाउँले सबै तपाईँले गर्दाखेरि यहाँ यो दिदीलाई चाहिँ एकदमै गाह्रो बनाएको भनेर गाउँले सबै उत्रिराख्नु भएको छ के हो दिदी अनि तपाईँले पनि कुट्नु भएछ यो दिदीलाई उहाँको सुन्नु न उहाँको श्रीमान चाहिँ तपाईँकोमै ढुक्कै बस्नुहुन्छ अरे हो सबै गाउँले सबै बस्छ भन्छ अब यहाँ तपाईँकै कारणले गर्दाखेरि यस्तो भयो भनेर यहाँ गाउँले सबै लु यहाँ कुरा राख्नुपर्छ भनेर सबैजनाले कुरा राखिराख्नु भएको छ होइन यति साह्रो नभए गाउँले सबै किन लाग्थ्यो होला र तपाईँको विरुद्ध अब श्रीमानले टाउको नै के छ कारोबार चाहिँ तपाईँहरूको कुरा गर्नु त अनि तपाईँले भनेको कुरा त झुटो भन्दै हुनुहुन्छ त त्यत्रो दिन बसेको होइन जानुभएको छैन भन्दै हुनुहुन्छ कसरी झुटो हो मैले बोलेको त्यो दसैँमा खसी काटेर खाने तिहारमा झिलिमिली गरेर नाचेर हिँड्ने तपाईँकै छोराले हेर्ने तपाईँको घरमा बसेको है तपाईँको घरमा बसेको हो कि होइन भन्नु त खसी काटेर खाने अनि त्यो के अरे भडारी दाजुभाइहरूकोमा बारीमा गएर बोडी टिपेर लिएर किचनमा भात तिन पकाउने गरेर देख्ने भाउजूहरू छन् दाजुहरू छन् जस्तो सम्बन्ध चाहिँ के हो त्यो कुरा गर्नु सम्बन्ध चाहिँ के छ त अजयको तपाईँको तपाईँकोमै अनि बियर खाने नाप्ने तपाईँलाई रन्डी भालु भन्ने तल के गर्छु भन्ने त्यो त्यत्रो भन्दाखेरि तपाईँ चप्पो लाएर बस्ने कारण चाहिँ के हो कति तिर्नु छ तपाईँले चाहिँ तपाईँले पैसा तिर्नु छ भनेर जे भन्दा नि सहनुहुन्छ त
सुन्नु न यत्रो गाउँको समाज सबै गाउँ नै गनाएको छ तपाईहरुको सम्बन्धको कारणले भनेर यत्रो गाउँले उत्रिरहेछ अब भोलिको दिनमा यस्तै खालको व्यवहार हुन्छ हुँदैन त हुँदैन अब त म मुख पनि हेर्दिन मैले त अहिले भनेको तपाईलाई कुटपिट भएको भनेको के हो कुरा भन्नु कुटपिट भएको अझै राति उठी सुत्न हिँड्नु वा बिचमा सुत्न हिँड्न अरे छेउछेउमा मामा सुत्नु तिमीहरू म बिचमा सुत्छु अनि के अरे सिन्दुर हालेको बुढी मुटुको टुकुरा अनि तपाईँलाई त्यत्रो बाख्रो चोकमा त्यत्रो मान्छेको अगाडि लछर पछर पार्दा त अझैले पहिला त्यत्रो पार्दा त तपाईँले केही भन्न नसक्ने आफ्नै बुढो जस्तै पानी बोकेर उता आउँदाखेरि पानी भरेर आउँदाखेरि पानीको बत्तलले फ्यालिदिने बाटोभरि फ्यालिदिने अनि उचुचोको लगाएर टिप्ने अस्ति अनि बाइकमा एक्सिडेन्ट भयो अनि लडेर हतार हतार खुन यस्तो पुस्दिने यो गरिदिने सबै गर्ने उयो हो उही स्याहार्ने हो सबै तपाईँको तपाईँको आफ्नै बाउलाई त छुरी हान्न लाउने तपाईँले पहिला पनि कस्तो गरेको तपाईँको खुद भाउजूले बाहिरबाट चाबी लगाइदिएर तपाईँको बाउलाई बोलाएर भेटाएको हो कि होइन फुटेको हो कि होइन सुन्नु न यत्रो गाउँलेहरू के भन्नुहुन्छ त यसरी हामीलाई बोलाउनु भयो के कारणले बोलाउनु भयो त भन्नु भन्नु हिजो बेलुका आएर तपाईँको सिधारीले के भन्नुभयो के भनेर फकाउनु भयो त्यो पनि भन्नु न किन आएको फकाउँदै मिलेर तेरो बुढालाई जेलमा हाल्नुपर्छ भनेको के नि हिजो सबै गाउँको महिला दिदी बहिनीहरूको ज्यान खतरामा छ हिजो किनभने उसको ज्यान बचाउन हामीहरूले संरक्षण गर्यौँ त्यो संरक्षण गर्दाखेरि उसले हामी म भोलि यो उसबाट पुलिस केसबाट निस्केर मात्रै आउँ न सबैले कुटपिट भए पछाडि म आइपुगेँ है त्यो आउँदाखेरि ऊ लडिरहेको अवस्थामा देखेँ त्यो देख्दाखेरि ऊ कहिले पनि बिरामी भन्ने कुरा सुनेको थियो र माया दया लाग्यो यसो हेर्दाखेरि मरेको लास जस्तो लडेको थियो किन कुटिस भन्दाखेरि आइज नानी दबाई गर्न जाउँ उसले नाटक गर्यो यहाँनिर नाटक घर त होइन नि यो महिला भनेको नाटक त होइन नि अनि त्यस पछाडि यहाँ सबैजनाले अलिअलि हातपात गर्नुभयो किनभने आक्रोशमा आयो हिजो आक्रोशमा आउँदा हातपात भयो हातपात हुँदाखेरि एकछिनमा पुलिस केस मात्र यो पुलिस केसबाट म निस्केर आउँ मात्रै न त्यस पछाडि यहाँ कसको म कसरी खुकुरीले काटेर दुई दुई टुक्रा पारिन छु नि त्यतिखेर पनि अजय होइन भनेर उसले दागा धडेर गएको छ र यहाँको समाजको महिलाहरूको ज्यान जोखिममा छ यो कुरा न्याय सबैले न्याय पाउनुपर्छ र यो अभय भन्नेलाई यो यो बाघको टोलमा थिर्न दिने छैनौँ हामी महिलाहरू एक भएर अब अजय भन्ने मान्छेलाई बाघको टोलमा थिर्न दिँदैनौँ यहाँको महिलाहरूको ज्यान जोखिममा र समाजहरूको जोखिममा भयो भने त्यो चाहिँ कसले चाहिँ उयो लिन्छ त कसले उयो लिन्छ त समाधान कसरी हुन्छ त त्यो कुरालाई यसलाई जेल चलान गर्नुपर्छ यसलाई जेल चलान गर्नुपर्छ पठाइदिन्छु भन्छ र धेरैभन्दा धेरै कारवाही हुनुपर्छ सख्त कारवाही हुनुपर्छ अजय भन्ने एउटा निर्दोष महिलालाई कुटपिट गरेर यो हुँदैन क्या यो अन्याय भएको छ मेरो मुटुको टुक्रा हात काटेर मैले सिन्दुर लगाएको छु भने घरमा आएर उतिलाई लगाएको छ भने होइन उसले अब हात काटेर सिन्दुर लगाएको छ भने सीता पनि जानु पर्यो अजयले पनि लानु पर्यो होइन भने यो यो काण्ड चाहिँ बारम्बार मचाउनु भएन किन बारम्बार काण्ड मचिन्छ आखिर उसको मुटुको टुक्रा हो भने उसको मुटुको टुक्रा लिएर जानु पर्यो यहाँ
गाउँ चाहिँ गनेर बस्न पाइएन यी दुई जनाले गाउँ गनेर बस्न पाइएन हाम्रो चाहिँ यही छ विकल्प हेर्नु त छोरो उहाँ हेर्नु उहाँ छोरो हेर्नु छ उहाँ छोरो एक्सिडेन्टमा परेर यस्तो भइरहेछ छोरा आज एक्सिडेन्ट पर्दा पनि यो छोरालाई के भनेर गर्न गयो बढी सारो भयो यत्र बिरामी हुँदा खर्च निकाल्दैन अनि यत्रो वर्ष कमाएको पैसा उले के गर्यो त्यो पैसा कहाँ राख्दै छ 5 लाख रुपैयाँ अब उ छोरा एक्सिडेन्ट पर्दा आज के भयो छोरालाई भनेर भन्दैन यत्रो वर्ष कमाए 1 रुपैयाँ बुढीलाई दिदैन बुढी बिरामी भएर हस्पिटल लान्छ जसले अब त्यो गरेको छ त्यसले बिहानपछ जसले बिरामी लगेको छ त्यसले दबाई पानी गर्नुपर्छ भन्छ अरे अनि त्यसरी भनेर त भएन नि त उहाँको श्रीमती यत्रो बालबच्चा हुन्छ नि श्रीमती भयो अनि आज श्रीमती अलिकति निम्छ हुँदा चाहिँ दुख बिराम हुँदा चाहिँ उहाँको श्रीमती होइन उसले गर्नुपर्ने होइन र छोरी मान्छेले पनि पलपल अर्का घरबाट बिगार्न पाइएन उसको स्वार्थले अर्का घरबार बिगार्न पायो नि त उसले पनि त यो घरबार त सफारी दिनु पऱ्यो नि त के गर्न खोजेको उसले यो कुरा चाहिँ त्यो बहिनीलाई पनि बोलाएर लिएर चाहिँ यहाँ निर्कस चाहिँ गर्नै पर्छ के यति सिन्दुर नै लगाएको हो भने अजयसँग जानै पर्छ अजयले सिन्दुर लगाएको हो भने जानै पर्छ अहिले छु नि यिनीहरू छुट्दैनन् भने हामी अनि हामी उहाँको भाउजू हुनुहुन्छ सीताको भाउजू हुनुहुन्छ हामीले निकाले 10 वर्ष अगाडि हामीले 1 बजी राति भित्र निकालेको अब आइन्दा यो गर्दिनँ मलाई 5 दिनको म्याद दिए म जान्छु यो ठाउँ छोडेर भनेको अजयले अहिले छु नि यो ठाउँ छोडेर पनि अनि पटक पटक भएपछि यहाँनिर अरूले बिहान भण्डारी दाईलाई भनेर चोकमा म जस्तो डन्कै छैनन् म कतिजना मार्छु भनेको अरे एकछिनमा यहाँको बुढीलाई यहाँ त्यसो गरे यो मान्छे निकालेर यहाँ खेप्नै पर्छ अनि ऊ भाइलाई पनि झन्डै कार हिजो छु मान्छे भेला नभएको चट्टै छिनाउने थियो अरे र खुकुरी खोस्सा खोस भएको छ उसलाई सख्त कारबाही हुनुपर्छ उहाँले नै हो उहाँले नै भेटेर उहाँले सोसुरा बोलाएर लिएर पेन्टीमा भेटेर चाहिँ पेन्टीमा भेटेको छ त्यो केटालाई अजालाई पेन्टीमा भेटेको छ सीताको घरमा उहाँले नै ढोका लगाएर बाउलाई बोलाएर ल्याउनु भएको छ र उहाँलाई पनि कारवाही गर्नुपर्छ महिलाको मात्र गलत होइन तपाईँहरू पनि तपाईँको श्रीमान पनि गलत हो होइन त्यो भएकोले पहिले आफ्नो श्रीमानलाई कसरी लाइनमा ल्याउने त्यो काम गर्ने हो श्रीमान आउँछ दुईजनालाई राखेर के हो भनेर सोध्ने गर्ने त्यसरी गर्नु होला होइन भने गाउँले नै उत्रे पनि जे गरे पनि कि भेटेको बेला त्यति बेला कारवाही गर्नु पर्थ्यो अहिले तपाईँहरूले एउटा महिलामाथि त्यो गर्नु भने तपाईँहरू पनि गलत देखिन्छ बुझ्नुभयो नि जसलाई पनि हुन्छ होइन होइन र हो नि कस्तो दिदी कुरा गर्नु होइन र हो भन्ने कुरा कस्तो यति मात्र भन्न खोजेको जुन दिन यदि त्यस्तो भेटेको थियो त्यति बेलै कारवाही गर्नुभयो अब हिजो बिहान दाजु चोकमा आउनु भएको आउँदाखेरि के भन्नु अरे भने 7 बजीतिर खाएर पुरा उमा थियो भण्डारी दाई यहाँ आउनु भन्नु अरे किन भन्दा त पान्तले घर बनाएर त ठुलो भएको मेरो घर बिगार्ने त आउँछ भन्नु अरे अब दाइले के कारणले त्यसो घर बिगार्नु होइन हामीले त सुनेको देखेको कुरा यस्तो होइन राम्ररी गर्नुपर्छ भनेर हामीले त उसलाई सम्झाएको त सम्झेको कुरामा हामीले अब उहाँको श्रीमान आएपछि मात्र त क्लियर हुन्छ दुइटाको कुरा सुनेपछि लेनदेन के हो सम्बन्ध के हो अहिले अब जबरजस्ती हो भनेर भोलि प्रमाण पुग्न सकेन भने अनि के गर्ने भनेर होइन त भाग्ने कारण चाहिँ के त त्यो थियो अहिले चाहिँ त उर्लाबारी जाने कारण चाहिँ के थियो त अहिले चोकमा हिँड्दै थियो अरे अहिले त्यही माथि हाम्रा दाजुले लेख्नु भएको अरे अहिले दोकान गयो अरे 11 बजीतिर नियम कानुन भन्दा विपरीत त को गएर गर्न सक्छ भन्नु त आएपछि पहिले श्रीमान आउन् अनि दुईजनालाई गाउँले पहिले राख्नु पर्थ्यो क्या यसरी के हो यथार्थ किन तिमीहरू यसरी गर्छौ भनेर राखिसके पछाडि दुईजनाले गरिहाल्थ्यो त्यो पुरै हुँदैन नि अनि अहिले ऊ अब श्रीमान उहाँ जेलमा छ होइन
अनि त्यो महिलालाई यहाँ गाउँलेले घेरेर त्यो गर्दाखेरि नेगेटिभ मेसेज जान्छ त्यो गर्नु हुँदैन त्यसरी हामीले सोध्नु पर्ने उहाँलाई भोलिको दिनमा यो सम्बन्ध यसरी के छ अहिले त्यसरी हुनु हुँदैन भनेर भन्दिने हो बुझ्नुभयो नि होइन भने अब तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ भने चाहिँ हामीले त्यसरी अरू गर्न सक्दैन यति हो घरतिर आइरहेछ कि कहाँ आइरहेछ अहिले 11 बजेतिर उसलाई पनि त एक दुई कुरा राखेर बोल्नु पर्ने त जुन दिन उसको लोक उसकामा गएर आउँछ त्यहाँदेखि भरमा छैन किन गल्ती छैन कहीँ पनि हामी हाजिर भइहाल्छौँ गल्ती त छोरी मान्छेले लिनै हुँदैन क्या आफ्नो गार्जन भइ गार्जन आफ्नो हुँदा हुँदै अर्काको गल्ती लिन्छ कसैले गल्ती नै छैन हुनु पर्यो नि त अनि घर बिगारेर अर्काको लोग्ने स्वास्नीको झगडा गराउने दिने काटामारा गर्ने होइन त्यस्तो चाहिँ त त्यसलाई अहिले समाजमा आएर दुई कुरा गर्न सकिनँ भने गोबर छो लोटाउने काम के हुन्छ हामीको गोबर छो लोट्याउँदै हिँड्नु बिरालालाई मुसी खेला खेलाउँदै हिँड्नु के खाने हिँड्नु के पाउँछ र हिँड्नु आफ्नो गार्जन हुँदा हुँदै अर्काको विजय किन बनाउने त्यतातिर छोरा भएको हामीले हो जो होस् म चिन्दिनँ मान्छे जो होस् म चिन्दिनँ हामीले जानेको पनि 11 वर्ष भयो 11 वर्ष भयो त्यसलाई हामीले जानेको तिमीलाई अनि अब आफ्नो बुढी हुँदाहुँदै अर्का बुढीसँग जान्छ भने त्यो बुढी पनि को को नि त्यो आइमी पनि म चिन्दिनँ पनि जान्दिनँ पनि फेरि म भएको कुरो अब यहाँ भएको कुरो निर्दोषी कुरो त गर्नु परेन दोषी कुरो त यता सुन्नु न अब अझै विदेशमा हुन्छ यस्ता कोपिला घर शान्ति हुन्छ हो कि होइन जुन दिन लोग्ने आइपुग्यो त्यस दिनबाट यसको घरमा जहिले झगडा काटा मारा जहिले गएर हामी छोरी अर्काको बुढो चाहिँ के पाइन्छ र जानुपर्छ अनि तपाईँ के भन्नु यहाँ छोरी बा के गाली खाइन्छ अब आज भाग्छन् भोलि भोलि एक दिन मिल्छन् फेरि पर्छ अर्को दिन यी यस्तै हाम्रो काम छैन हामी त म काम छोडेर पो आएको छु त यहाँ लिएर हो त हामी जहिले यिनीहरूको यहाँ मिटिङ बस्न जहिले यिनीहरूका छलफल गर्न हाम्रो पुर्सित हुन्छ हामी त आफ्नो गरी खाने मान्छे पो अहिले हामी 15 मिनटको टाइम लिएर हिँडेका छौँ पर दोकानदेखि महिला हराएको सूचना उर्लाबारी एक लक्ष्मीझार निवासी अम्बिका श्रेष्ठ विगत एक हप्तादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क 9823287734 9823287734।